आफ्नो महानगरपालिका का मेयर बालन शाह को अफिस में गए न्याय को लागि युवराज सफल लम्पसार परेर धरना कसना सुत्न युवराज सफल तैयार छ। त्यसैले बालन शाह जिल्लामा भन्छु न्याय हराए गोरखा जानु। बालन शाह नेपालको प्रधानमन्त्री हैन, उहाँ भित्ताको प्रधानमन्त्री भन्नु होला। फेरि उहाँ महानगरपालिकामा सम्झौता काम गर्ने सेक्युरिटी प्रणालीमा आबद्ध हाम्रो तपाईँको देशभक्त राष्ट्रवादी पूर्व सेना प्रहरीहरूको हालत बालन शाहलाई थाहा छ कि छैन? तिमीहरूलाई त्यहाँ गएर के गर्नुपर्छ? तिमीलाई कोठालो समाउनु पर्छ कि तिम्रा भवनमा तोडफोड गर्नुपर्छ? युवराज सफल त्यसको नेतृत्व गर्न तयार छ। कोही माइकल लालको दम छ भने युवराज सफललाई तल लगाएर देखाऊ। मैले जहिले पनि भन्ने गरेको छु, नाम मात्रै जङ्गबहादुर भएर कोही जङ्गबहादुर हुँदैन, त्यो नक्कली पुतला हो। त्यस्ता जङ्गबहादुरको दम छ भने अहिले आऊ। हुन त अहिले यहाँ भन्ने गर्छन् काठमाडौँ महानगरका मेयर साहब बालेन्द्र शाहलाई एउटा समूहले आज बालनजी भनेको यो देशको प्रधानमन्त्री हुने मान्छे हो भन्नुभएको छ। बालन शाहलाई आजका दिनसम्म 95% युवराज सफलले प्रशंसा गरेकै छ, युवराज सफलले गुणगान गाएकै छ। उहाँका राम्रो पक्षमा दिल खोलेर सपोर्ट गर्ने पहिलो मान्छे युवराज सफल हो। अब भोलिका हुनेवाला प्रधानमन्त्रीलाई प्रधानमन्त्री भित्ताको बनाउँछन् कि देशको बनाउँछन् मलाई थाहा छैन। बालन जस्तो मान्छे देशको प्रधानमन्त्री बन्नुपर्छ, यसमा युवराज सफलको समर्थन छ। यहाँ कसैले बालन शाहलाई उचालेर बालन शाहको समर्थक हो भनेर सामाजिक सञ्जालमा अरिङ्गाल जस्तो खनिने अनि देशका प्रधानमन्त्री मन्त्री लगायतलाई हो हल्ला गराउने, खबरदार, बालन शाहलाई कसैले पनि विवादित बनाउनु हुँदैन। उहाँ अहिले नेपाली जनताको आशाको रूपमा आउनु भएको छ भनेपछि हिजो रवि लामिछानेलाई सपोर्ट गर्दाखेरि अन्धभक्तहरूले गर्दा रवि लामिछाने अब सिद्धिए, अब फेरि अलिअलि बल्ल बल्ल मधेसीको छोरो देशमा केही गर्छ कि मेयर हुँदै भनेर उहाँलाई काम गर्न दिएको छ। अब बालन प्रधानमन्त्री हुन्छन् भन्ने बालनको नाम लिएर दुनियाँलाई गाली गरेर बालनलाई बदनाम बनाउन एउटा शक्ति लाग्यो, त्यो शक्तिलाई म भन्छु खबरदार, तपाईँहरू शान्त हुनुहोस्। कसैलाई गाली गरेर चरित्र हत्या गरेर अनि मुर्दाबाद जिन्दाबाद भनेर बालन शाह नेपालको प्रधानमन्त्री होइन, उहाँ भित्ताको प्रधानमन्त्री भन्नु होला। फेरि हिजो प्रचण्डलाई प्रचण्डजी तपाईँ राष्ट्रपति भने तर भित्ताको राष्ट्रपति बनाइदिए। त्यसैले बालन शाहजीलाई म भन्छु न्याय हराए गोर्खा जानु। तर देशको प्रधानमन्त्री हुन्छ भनेर हिँडेको मान्छे को महानगरपालिकामा सम्झौता काम गर्ने सेक्युरिटी प्रणालीमा आबद्ध हाम्रो तपाईँको देशभक्त राष्ट्रवादी पूर्व सेना प्रहरीहरूको हालत बालन शाहलाई थाहा छ कि छैन? ढुङ्गा खानी उहाँहरू सेक्युरिटीहरू आन्दोलनमा जाने ढाड भाँचिया छ, कोही व्हिल चेयरमा हिँड्ने लडाइँमा उहाँहरू जाने, अनि तपाईँको चाहिँ युनिट सेक्युरिटी सर्भिस प्रणालीले चाहिँ पैसा झ्याम्मा खाने, उहाँहरूले आन्दोलन गर्नुपर्ने काठमाडौँका महानगरपालिकाका प्रमुख मेयर बालन शाहज्यूलाई म भन्न चाहन्छु, बालनजी तपाईँलाई आज के अमुख शक्तिले बालनजी तपाईँ त महाराजा हो, तपाईँ राजा प्रधानमन्त्री हो भनेका छन्, पर्दा पछाडि बालनलाई बदनाम गर्नलाई गतिविधि गरिरहेका छन्। त्यसैले यो कुरा तपाईँलाई थाहा छ कि छैन? बालन शाहलाई थाहा छ कि छैन? जे गरी भए पनि दोस्रो पक्षको बिचमा सम्झौता भए पनि थर्ड पार्टीले काठमाडौँ महानगरपालिकाको हितको लागि काम गरेको विषय छिपेको छैन। आज उहाँहरूले आन्दोलन गर्नुपर्ने म धेरै भन्दिनँ। युनिक सेक्युरिटी प्रणाली नामको ठग धन्दालाई यदि काठमाडौँ महानगरपालिकाले तत्काल कारवाही गर्दैन भने, अनुगमन गर्दैन भने काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको अफिसमा गएर न्यायको लागि युवराज सफल लम्पसार परेर धरना कसेर सुत्न युवराज सफल तयार छ, मैले भनिदिएको छु। र काठमाडौँ महानगरपालिकाले जुन जुन शर्त लिएर सेक्युरिटी कम्पनीलाई चाहिँ काम दियो त्यो अनुसारको पैसा नदिएर आज रुवावासी अवस्थामा पुर्याउने
एउटा पूर्व सेना प्रहरीको हालत यो छ, तर नर्मल जनताको हालत के होला म भन्न चाहन्छु। युनिक सेक्युरिटी प्रहरी एक हप्ता भित्रमा उहाँहरूको पैसा फिर्ता गरिनस् भने तिमीहरूलाई गएर के गर्नुपर्छ, तिमीहरूलाई त्यहाँ गएर के गर्नुपर्छ, तिमीलाई कोठालो समाउनु पर्छ कि तिम्रा भवनमा तोडफोड गर्नुपर्छ? युवराज सफल त्यसको नेतृत्व गर्न तयार छ। कोही माइकल लालको दम छ भने युवराज सफललाई तल लगाएर देखाऊ। मैले जहिले पनि भन्ने गरेको छु, मलाई व्यक्तिगत स्वार्थ पुरा गर्नु छैन, तर उहाँहरूको आँसु म सबै सर्न सक्छु। मलाई कालो मसो दल म सहन सक्छु। हार्दिक श्रद्धाञ्जली त लाखौँ करोडौँ खाएको छु, त्यही भएर अहिलेसम्म बाँचिरहेको छु। मलाई जेसुकै गर, खबरदार यो देशमा सेना प्रहरी भएर आफ्नो रोजी रोटीको लागि धुलो र धुवामा काम गर्ने सेक्युरिटी साथीहरूलाई अपमान गरेको दृश्य युवराज सफल खप्न सक्दैन। यो देशको रक्षाको लागि, यो माटोको रक्षाको लागि लाग्ने सेना र प्रहरीको अपमान युवराज सफलले सहन सक्दैन। सुन्दैछु एकजना एसएसबीको डिआइजी पनि छन् रे, अरू को को छन्, एउटा जङ्गबहादुर भन्ने पनि छ रे। जङ्गबहादुर भन्नेलाई म के भन्न चाहन्छु भने, तिमी हिजो धरहराबाट हामफालले जङ्गबहादुर जस्तो होइन, तिमी हिजो कोट पर्व गरेर भण्डारखाल पर्व गरेर शासन हत्याएर 104 वर्षसम्म राणा शासन चलाउने जस्तो जङ्गबहादुर होइन। नाम मात्रै जङ्गबहादुर भएर कोही जङ्गबहादुर हुँदैन, त्यो नक्कली पत्ला हो। त्यस्ता जङ्गबहादुरको दम छ भने अहिले आऊ, युवराज सफल सवाल जवाफ गर्न तयार छ। एक हप्ताभित्रमा उहाँहरूले पनि भन्नुभयो, प्रेस विज्ञप्तिमा पनि आइसकेको छ र मैले पनि केही कुरा भनेको छु। एक हप्ताभित्रमा यदि उहाँहरूको माग पुरा भएन भने त्यसको रिजल्ट भयानक हुनेछ। म चेतावनी दिन चाहन्छु कि मलाई के लाग्यो भने, उहाँहरू महानगरसँग डाइरेक्टमा जानु भएन, मा काठमाडौँ महानगरपालिकाले तपाईँको चाहिँ अर्को दोस्रो पक्षसँग सम्झौता गर्यो, दोस्रो पक्षले तेस्रो पक्षले अन्याय गरेको छ। अनि मैले हिजो महानगरको राजुनाथ पाण्डेलाई फोन गरेँ, यस्तो यस्तो के हो भनेको, ए त्यो युनिक सेक्युरिटी प्रणाली जस्तो चोर फटा, त्यो जस्तो फटामा टिम कोही पनि छैन, देशभरि ठगेको छ, के गर्नु, खत्तमै छ त्यो त भन्छ। ए खत्तम भए किन दिएको, यदि खत्तम छ काम लाग्दैन भने कति पैसा करोड हानेर लाख हानेर दिया हो राजु पाण्डेजी? काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुखजीहरू के हेर्नुमा थियो तपाईँले? बालन शाहलाई अहिले म दोष दिन्न। एक हप्ताभित्रमा पनि उहाँले के हो भनेर सोध्नु भएन भने काठमाडौँ महानगरपालिकाका भित्रका काला कर्तुतहरू खोजेर भए पनि प्रेस मिट गरेर त्यहाँभित्र नगर प्रहरीभित्रको विकृति विसङ्गति यता केही प्रमाणहरू इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले फेला पारेको छ, त्यो प्रमाणहरू जनताको बिचमा युवराज सफलले ल्याउँछ। अहिलेसम्म बालनलाई म केही भन्दिनँ, उहाँलाई त पार्टी अध्यक्ष हुनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर मैले भनेको छु। तर उहाँ अब भित्ताको प्रधानमन्त्री बन्ने हो भने जसको कुरा सुने पनि हुन्छ, खोपीभित्र बसेर हो म त राजा भन्नुहुन्छ नि, मेरो भन्नु छैन। देशको प्रधानमन्त्री बन्ने हो भने युवराज सफल सपोर्ट गर्न तयार छ। बालन शाहको म 2% मात्र विरोधी हो, 98% म सपोर्टर हो। मान्छे भन्छन् युवराज सफलले सबैलाई खेप्छ, तर बालनलाई त युवराज सफलले खेपेको छैन नि। त्यसैले गर्दाखेरि यो कुनै पनि हालतमा उहाँहरूको माग पुरा हुनुपर्छ। एक हप्ताभित्रमा पनि श्रम सुरक्षा विभागले के हेरिरहेको छ, श्रम मन्त्रालयले के हेरेर बसेको छ कि सबैका खल्ती खल्तीमा बिटो पुगिसक्यो हो? जङ्गबहादुरहरू मिलेर तपाईँको चाहिँ उनीहरूले के गरिरहेका छन्? त्यो पैसाहरू लिइसकेको अवस्था हो, होइन भने त्यो माग पुरा गर्नलाई चाहिँ किन आज ढिला गरिरहेको छ? एक हप्ताको अल्टिमेटम दिन्छु, कुनै पनि हालतमा तपाईँको चाहिँ त्यो माग सम्बोधन हुनुपर्छ। 117 जना साथ दिनुभयो, तपाईँहरू न्याय अनिवार्य हुनुहुन्छ, आदिन्त्र भयो मैले त्यो भने 117 जना नगर चाहिँ अन्याय परेर साथ दिनुभयो भन्नुभयो। अनि म के भन्न चाहन्छु भने 117 जना
नगर प्रहरीहरू थिए, केही साथीहरू घरतिर कोही कता हुनुहुन्छ, मैले देखिरहेको थिएँ 50-60-70-80 जना साथीहरूसँग हिजो म आफैले भेटेँ। अहिले कोही यहाँ हुनुहुन्छ, कोही यता बाहिर कता हुनुहुन्छ, 117 जना साथीहरू आउनुहोस्। तपाईँहरूको न्यायको लागि युवराज सफल बोल्न तयार छ, अनि देशभरि रहेका सम्पन्न सेक्युरिटी कम्पनीमा काम गर्ने सेना प्रहरीका साथीहरू आउनुहोस्। यो त सानो आयोगको झिल्को हो, 5,000 भन्दा बढी सेक्युरिटी कम्पनीहरू छन् भन्ने कुरो पनि आयो। ती सेक्युरिटी कम्पनीमा के कस्ता समस्या छन्, को भोका नङ्गा छन्, भोलि एउटा सेक्युरिटी कम्पनीमा काम गर्ने प्रहरीले त्यहाँको सदस्यले आत्महत्या गर्न विवश भयो भने त्यसको जिम्मा कसले लिन्छ? त्यसैले बेलैमा हामीले उहाँहरूको समस्या समाधान गर्नुपर्छ। देशभरि रहेका आदरणीय तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरूलाई तपाईँहरूको हक अधिकारको लागि तपाईँ आफू जुट्नुपर्छ। देशभरि रहेका साथीहरू तपाईँहरू हातमा हात काँधमा काँध लिनुहोस्, युवराज सफलको सत्य कामको पक्षमा तपाईँहरू लाग्नुहोस्, जय जयकार नगर्नुहोस्। तपाईँहरूको लागि युवराज सफल ज्यान दिन तयार छ भन्ने भनाइ राख्दै मेरो 2 शब्द म यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।